आज हामी आकाश श्रेष्ठ निश्चल बहने त्यसै गरी दह्याङ राई यी तीन नायक मध्ये को हो त बक्स अफिस कलेक्सनको किङ, कसको फिल्मले सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसो गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ दह्याङ राईबाट। पछिल्लो समय दह्याङ राईको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने दर्शकबिनहरूले दह्याङ राईलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। विशेष गरेर दर्शकबिनहरूले दह्याङ राईको एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि दह्याङ राईको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ भने यो वर्ष हालसम्म आइपुग्दाखेरि दह्याङ राईको तिनवटा फिल्म रिलिज भइसकेको छ र ती तिनटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दह्याङ राईको एकदमै धेरै चर्चा भइरहेको छ भने पारिश्रमिक पनि एकदमै धेरै हाई भइरहेको छ। दह्याङ राईको हालसम्म थुप्रै फिल्महरू रिलिज भइसकेको छ भने दह्याङ राईले नेपाली कथानक चलचित्र लुट फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। लुट फिल्म हेर्नुभएको दर्शकबिनहरूले दह्याङ राईको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि लुट फिल्ममा अभिनय गरिसकेपछि दह्याङ राईलाई थुप्रै फिल्महरूबाट अफर आएको थियो र यतिखेर दह्याङ राईको 40 बढी फिल्म रिलिज भइसकेको छ भने दर्जनौँ फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। दह्याङ राईको हालसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा भने कबड्डी 3 पर्न सफल भएको छ। कबड्डी 3 फिल्म यही असोज 3 गतिबाट देशव्यापी रूपमा रिलिज भएको भने यो फिल्मले थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गर्न पनि सफल भइसकेको छ र यो फिल्मले बक्स अफिस कलेक्सनमा 51 मनाउन पनि सफल भइसकेको छ। अझै पनि कबड्डी 3 फिल्म केही हलहरूमा रिलिज भइरहेको छ। कबड्डी 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले दह्याङ राईको कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो भने कबड्डी 3 फिल्म यो वर्ष रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर 1 आफ्नो नाम लेख्न पनि सफल भएको थियो। कबड्डी 3 फिल्मले नेपाल र नेपाल बाहिर गरेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। कबड्डी 3 फिल्मले नेपालमा मात्रै बक्स अफिस कलेक्सनमा 14 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले नेपाल र नेपाल बाहिर गरेर 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। यो फिल्म अझ पनि नेपाल बाहिर रिलिज हुने क्रम जारी रहेको छ भने यो फिल्म अझ पनि नेपालमा केही हलहरूमा रिलिज भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा कबड्डी 3 फिल्मको बक्स अफिस कलेक्सन अझ धेरै हाई हुने पनि देखिरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले दह्याङ राईलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। हजुरहरूलाई दह्याङ राई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ निश्चल बस्नेतको बारेमा। निश्चल बस्नेतलाई हामीले नायकको रूपमा देख्न पाउनुभन्दा अगाडि डाइरेक्टरको रूपमा देख्न पाएका थिए। निश्चल बस्नेतले नेपाली कथानक चलचित्र लुट फिल्मलाई डाइरेक्सन गरेका थिए र त्यतिखेर लुट फिल्म सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि त्यतिखेर निश्चल बस्नेतको एकदमै धेरै चर्चा भने भइरहेको थियो। त्यसै गरी पछिल्लो समय हामी निश्चल बस्नेतलाई नायकको रूपमा पनि देख्न पाइरहेका छौँ भने निश्चल बस्नेतले नेपाली कथानक चलचित्र 2 रुपियाँ फिल्ममा अभिनय गरिसकेपछि निश्चल बस्नेतको एकदमै धेरै चर्चा भइरहेको छ र दर्शकबिनहरूले काले दाईको रूपमा एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय निश्चल बस्नेतको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने हाल निश्चल बस्नेतद्वारा अभिनीत पछिल्लो चलचित्र घामट सेरे फिल्म यतिखेर देशव्यापी रूपमा रिलिज भइरहेको छ। घामट सेरे फिल्म यही कार्तिक 22 गतिबाट देशव्यापी रूपमा रिलिज भएको भने यो फिल्मले दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि घामट सेरे फिल्मले शुक्रबार र शनिबार बम्पर कलेक्सन गर्न सफल भइसकेको छ भने आज आइतबार पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ।
घामड शेर फिल्मलाई हेमराज विशीले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले निशाल बस्नेत र स्वस्तिमा खड्कालाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि घामड शेर फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गर्दैछ भने 3 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले लगभग 1,20,00,000 हारिमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। घामड शेर फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले निश्चल बस्नेतको एक्टिङ र कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय निश्चल बस्नेतले अभिनय गरेको फिल्महरूले ब्याक टु ब्याक एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय निश्चल बस्नेतको पारिश्रमिक पनि एकदमै धेरै हाई भइरहेको छ। पछिल्लो समय एकदमै महँगो नायकको रूपमा हामीले निश्चल बस्नेतलाई पनि देख्न सक्छौँ। यतिखेर घामड शेर फिल्म देशभर रिलिज भइरहेको छ, आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, त्यसै गरी हजुरहरूलाई निश्चल बस्नेत कस्तो लाग्छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै ह्यान्डसम नायक आकाश श्रेष्ठको बारेमा। पछिल्लो समय आकाश श्रेष्ठको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय आकाश श्रेष्ठको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समय विशेष गरेर दर्शकबिनहरूले आकाश श्रेष्ठको खाइलाग्दो ज्यान र क्युट फेसलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर आकाश श्रेष्ठले अभिनय गरेको पछिल्लो फिल्म पोइपरु काले फिल्म यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज भइरहेको छ भने पोइपरु काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पोइपरु काले फिल्म हालसम्म आइपुग्दाखेरि सुपरहिट साबित भइसकेको छ। आकाश श्रेष्ठको गत वर्ष नेपाली कथानक चलचित्र राम कहानी फिल्म रिलिज भएको थियो। आकाश श्रेष्ठको राम कहानी फिल्म पहिलो फिल्म रहेको थियो जुन फिल्म सुपरहिट साबित भएको थियो। आकाश श्रेष्ठले राम कहानी फिल्ममा अभिनय गर्नुभन्दा अगाडि नै 4 फिल्ममा अभिनय गरिसकेका थिए, तर ती 4 फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएको थिएन। तर राम कहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठको क्रेज फ्यान फलो डिमान्ड एकदमै धेरै बढिरहेको छ भने दर्शकबिनहरूले राम कहानी फिल्म हेरिसकेपछि आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र राम कहानी फिल्म सुपरहिट साबित भइसकेपछि आकाश श्रेष्ठको पारिश्रमिक बढेर 10,00,000 हारिमा पुगेको थियो। त्यसपछि आकाश श्रेष्ठले सम्हालिन्छ कलिमन फिल्ममा अभिनय गर्नको लागि 10,00,000 पारिश्रमिक लिएका थिए र सम्हालिन्छ कलिमन फिल्मको सुटिङ सकिसकेपछि आकाश श्रेष्ठलाई पोइपरु काले फिल्मबाट अफर आएको थियो र यतिखेर पोइपरु काले फिल्म देशभर रिलिज भइरहेको छ भने पोइपरु काले फिल्ममा अभिनय गर्नको लागि आकाश श्रेष्ठको पारिश्रमिक बढेर 18,00,000 पुगेको थियो। पोइपरु काले फिल्ममा अभिनय गर्नको लागि आकाश श्रेष्ठले 18,00,000 पारिश्रमिक लिएका थिए भने यतिखेर पोइपरु काले फिल्म पनि बक्स अफिस कलेक्सनमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै सुपरहिट साबित भइसकेको छ। अब आकाश श्रेष्ठको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र पोइपरु काले फिल्म यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज भएको भने पोइपरु काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ। आकाश श्रेष्ठ, पूजा शर्मा, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडी र लभ स्टोरीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पोइपरु काले फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि लगभग 6,60,00,000 हारिमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने पोइपरु काले फिल्मले आफ्नो लगानी सुरक्षित गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। पोइपरु काले फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। हजुरहरूलाई दयाङ राई, निश्चल बस्ने, त्यसै गरी आकाश श्रेष्ठ
यी तीन नायकमध्ये हजुरहरूलाई कुन नायक एकदमै धेरै मनपर्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हस् त धन्यवाद।